प्रतिनिधि सभा र प्रदेश सभा को निर्वाचन समयमै सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री देउवाको दावी। आवधिक निर्वाचनले संघीय लोकतान्त्रिक गणतन्त्रलाई मजबूत बनाउने जिकिर। गुडभेलाले कांग्रेस भित्रको विवाद चर्किँदै सभापति देउवा विरुद्ध उभिएका शेखर कोइराला पक्षको बैठक प्रति संस्थापन पक्षको असन्तुष्टि। कांग्रेस निर्वाचन परिचालन समितिको बैठक सानेपामा बस्दै दुई तिहाई सहित बनेको नेकपाको सरकार माछु माछु भ्यागुत भएको नेता झलनाथ खनालको भनाई। सनकको भरमा संसद भङ्ग गर्ने कार्यले गर्दलीय प्रवृत्ति बढेको ठोकुवा। प्रधान न्यायाधीश विरुद्धको महाअभियोग संसदमा अल्पत्र पार्न नमिल्ने सुभाष नेम्बाङको भनाई। संसदमा दर्ता भएको महाअभियोग प्रक्रिया अघि नबढाइनु दुःखद भएको गुनासो। जनता समाजवादी पार्टी फुटको संघारमा पार्टीको संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई र केन्द्रीय कार्यकारिणी समितिका अध्यक्ष उपेन्द्र यादव सहमतिमा पार्टी फुटाउने। प्रधान सेनापति प्रभुराम शर्माद्वारा अमेरिकाको नेसनल युनिभर्सिटीको अवलोकन। भ्रमणको क्रममा नेसनल बार कलेजका कमान्डेन्ट जेफ अल्बर्टसँग भेटवार्ता हुने। विश्व प्रतिष्ठित ग्रामी अवार्डको भोटिङ सदस्यमा गायक विपुल छेत्री चयन। साङ्गीतिक समुदायको योगदान र अभियानमा आबद्धहरूसँग काम गर्न पाउँदा गौरवान्वित महसुस गरेको भनाई। काठमाडौँको 40 चोकमा ट्राफिक बत्तीबाट सवारी व्यवस्थापन। उपत्यकाको ट्राफिक व्यवस्थापनलाई थप प्रविधि मैत्री बनाउन ट्राफिक व्यवस्थापन सहज हुने विश्वास। सभापति शेरबहादुर देवालले समयबद्ध रूपमा काम गर्न नसकेको काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको आरोप। महाधिवेशन भएको 6 महिना बितिसक्दा पनि समितिले पूर्णता पाउन नसकेको गुनासो। विभिन्न स्थानबाट अवैध लागु औषध सहित 3 जना पक्राउ। पक्राउ पर्नेमा 20 वर्षीय दिनेश सहाई, 26 वर्षीय इन्द्रबहादुर प्रजा र 23 वर्षीय अकलबहादुर प्रजा रहेको प्रहरीद्वारा जानकारी। शहीद परिवारलाई मासिक 21,000 रुपियाँ भत्ता दिने मधेस सरकारको निर्णय। माओवादी जनयुद्धका सहित सन्तानलाई समेत सुविधा दिने निर्णय सार्वजनिक। भुवन केसी सहित थप 63 जना फिल्मी कर्मीलाई सरकारी परिचय पत्र प्रदान। परिचय पत्र प्रदान गरिएका फिल्मी कर्मीको 1,00,000 रुपियाँ बराबरको बिमा समेत गरियो। साउदीमा अल्पत्र 17 नेपालीको उद्धार। 5 जना एक्जेट भिजाको प्रखाइमा सम्झौता उल्लङ्घन गरेकोले म्यानपावर कम्पनी विरुद्ध वैदेशिक रोजगार विभागमा मुद्दा। अबको 3 दिनसम्म देशभर भारी वर्षा हुने पूर्वानुमान। जोखिमबाट बच्नका लागि उच्च सतर्कता अपनाउन आग्रह। गैर सरकारी संस्थाको प्रतिनिधि सम्मिलित पूर्व सूचना सम्बन्धी टास्क फोर्स गठन। नयाँ प्रणालीले प्रकृतिको विपज्जन्य घटनाबाट पुग्ने क्षतिलाई न्यूनीकरण र जनधनको सुरक्षामा सहयोग पुर्याउने अपेक्षा। आज सुन चाँदीको मूल्यमा सामान्य गिरावट। सुन 300 रुपियाँले घटेर प्रति तोला 97,500 रुपियाँमा कारोबार। चाँदी 5 रुपियाँले घट्यो। पैतृक सम्पत्तिमाथि महिलाको समान हक नरहेको कर्णाली प्रदेशका पूर्व मन्त्रीहरूको ठहर। पुरुष सरह अधिकार दिलाउने विषयमा चासो दिनुपर्ने जिकिर। नेपालद्वारा महिला साफ काठमाडौँमा गर्ने प्रस्ताव अघि सार्ने तयारी। साफ सदस्यहरू बीचको फुटबल विकासका विषयमा पनि छलफल हुने। मलेसियामा रहेको एनआरटीले आज कारो एफसीसँग भिड्दै खेल नेपाली समयअनुसार आज साँझ पाउने 7 बजे सुरु हुने। विश्व नम्बर 1 नोभाक जोकोभिच वर्षको तेस्रो ग्रान्ड स्लम विम्बल्डनको तेस्रो चरणमा थानासी कोको नाकस 3-0 सोझो सेटमा पराजित। भारतको महाराष्ट्र प्रदेशका मुख्यमन्त्री उद्धव ठाकरेले दिए राजीनामा। शिवसेनाहरूको रगत नबगोस् भनेर राजीनामा दिएको प्रस्तुति। जिहारीबाट बस्न भारतलाई डज सांसद ग्रेट बिल्डर्सको अपिल। अहिष्णुताप्रति सहिष्णु व्यवहार बन्द गर्न आग्रह। साउदी अरेबियामा अनुमति बिना हज गर्न जानेलाई 3.5 लाख रुपियाँसम्म जरिवाना गरिने। हज गर्न चाहनेले सम्बन्धित निकायबाट अनुमति लिनुपर्ने साउदी सरकारको उद्घोष। र मार्को सुनियर फिलिपिन्सको 17 राष्ट्रपति बन्न सफल। मनिलाको राष्ट्रिय सङ्ग्रहालयमा स्वदेशी तथा विदेशी प्रतिष्ठित व्यक्ति पत्रकार उपस्थितिमा शपथ ग्रहण सम्पन्न।